Messages are sent through the network of transmission media. The technique is transforming the information from one computer to another computer is known as switching. Switching भने के भने एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म मेसेज ट्रान्सफर गर्ने एउटा टेक्निक रहेछ है, यसलाई हामीले स्विचिङ भन्दो रहेछ। अनि त्यसपछि स्विचिङ इज अ कम्प्युटर नेटवर्क इट अचिभ्ड बाई युजिङ स्विचेस, जुन चाहिँ स्विचेस थ्रु चाहिँ यसलाई हामीले अचिभ गर्न सक्ने भयो। अ स्विच इज अ स्मल हार्डवेयर डिभाइस जो हामीलाई थाहा छँदैछ, which is used to join multiple computer together with one local area network, जहाँ चाहिँ स्विचले हामीले मल्टिपल कम्प्युटरहरूलाई चाहिँ एउटै लोकल एरिया नेटवर्कमा चाहिँ जोइन गराउन सक्ने भयो, जहाँ लोकल एरिया नेटवर्कको लागि। अनि नेटवर्क स्विचेस अपरेट एट लेयर 2 जुन चाहिँ डेटा लिङ्क लेयर इन द ओएसआई मोडल है। ओएसआई मोडलको दोस्रो लेयरमा चाहिँ डेटा लिङ्क लेयर पर्ने हो, त्यसमा चाहिँ नेटवर्क स्विच अपरेटर चाहिँ इम्प्लिमेन्ट रहने भयो। हामीले ओएसआई मोडलमा चाहिँ पढ्दाखेरि आउँछ। स्विचिङ इज ट्रान्सपरेन्ट टु द युजर एन्ड डज नट रिक्वायर एनी कन्फिगरेसन इन द होम नेटवर्क। यसको लागि चाहिँ एउटा ट्रान्सपरेन्ट टु द युजर, स्विचिङ ट्रान्सपरेन्ट हुने भयो, जहाँ चाहिँ कुनै एउटा कन्फिगरेसनहरू केही गर्नुपर्ने भएन। होम नेटवर्कलाई हामीले डाइरेक्टली स्विचमा लिएर गएर वायर जोड्छौँ र आफ्नो डिभाइसमा जोडिदिने बित्तिकै त्यसले अटोमेटिकली कन्फिगर गर्ने भयो। त्यहाँ डेटा कसरी स्विच हुन्छ, के हुन्छ, त्यो डेटा आइसकेपछि के हुन्छ भन्ने कुरा हामीले पछाडि हेर्छौँ। स्विचिङको भित्र हेर्नु पर्यो, यसमा जानिराख्नु परेन, जुन चाहिँ हामीले प्याकेट स्विचिङ, सर्किट स्विचिङ, मेसेज स्विचिङमा चाहिँ सर हेर्छौँ। स्विचेस आर used to forward the packet based on MAC address। ठीक छ, स्विचेसले के गर्ने भन्दा म्यासेज चाहिँ फरवर्ड गर्ने, फरवर्ड द प्याकेट बेस्ड अन म्याक एड्रेस, जुन चाहिँ प्याकेट छ म्यासेजको प्याकेट छ त्यसलाई चाहिँ फरवर्ड गर्ने भयो बेस्ड अन द म्याक एड्रेस। अब किन म्याक एड्रेसको बेसमै फरवर्ड गरे त भन्ने क्वेसन रेज हुन सक्छ के, किन होला म्याक एड्रेसकै बेसमा चाहिँ प्याकेट फरवर्ड गर्ने, के आइडिया? अब अलग अलग डिभाइसको अलग अलग म्याक हुन्छ, युनिक म्याक एड्रेस हुन्छ, त्यही भएर म्याक एड्रेस चाहिँ युनिक हुन्छ हो, डिभाइस हुन्छ, त्यसले गर्दाखेरि कुन डिभाइसको लागि कुन मेसेज हो भन्ने कुरा चाहिँ त्यहाँबाट आइडेन्टिफाई हुने भयो र त्यो चाहिँ प्याकेट सबैमा जाँदैन सर होइन। यो चाहिँ स्विचले चाहिँ के गर्छ भने जुन पर्टिकुलर डिभाइस हो नि त्यसकै म्याक एड्रेसको बेसमा मात्रै प्याकेट ट्रान्समिट गर्ने भयो के, फरवर्ड गर्ने भयो। आइपी एड्रेसको आइपी एड्रेस भन्दा पनि स्विचिङले चाहिँ म्याक एड्रेसलाई हेर्ने भयो। अनि अ स्विच इज युज टु ट्रान्सफर द डेटा ओन्ली टु द डिभाइस द्याट हेज बिन एड्रेस, जुन डिभाइस चाहिँ एड्रेस भएको छ त्यसलाई मात्रै डेटा ट्रान्समिट गर्ने। इट भेरिफाइज द डेस्टिनेसन एड्रेस टु रुट द प्याकेट एप्रोप्रिएटली। यसमा के हुने भयो भन्दाखेरि यसको डेस्टिनेसन एड्रेस त भेरिफाई डेस्टिनेसन एड्रेस भेरिफाई कहाँबाट हुने भन्दा म्याक एड्रेसको बेसमा हुने भयो, कसलाई चाहिँ फरवर्ड गर्नुपर्ने हो त्यसको बेसमा भेरिफाइड गरेर अनि एड्रेस टु रुट प्याकेट एप्रोप्रिएटली, त्यसपछि प्याकेटलाई चाहिँ एप्रोप्रिएटली रुट गरिदिनु भयो। अनि इट इज अपरेटेड इन द फुल डुप्लेक्स मोड। हेर्नु फुल डुप्लेक्स मोड कसरी फुल डुप्लेक्स मोडमा यसले अपरेट गर्ने भयो, टु वे कम्युनिकेसन हुने भयो इन्स्टेन्टली। टु वे कम्युनिकेसन हुने भयो। टु वे कम्युनिकेसन चाहिँ अब हामीले कसरी भयो भन्ने कुरा आइडेन्टिफाई गर्ने भन्दा हामीले त्यहाँ चाहिँ एक्नोलेजको मेसेजहरू आउँछ के, सेन्डिङ गर्दाखेरि रिसिभरसम्मको एड्रेसलाई र रिसिभरले रिसिभ गरिसकेपछि एक्नोलेज मेसेज गर्नु हुनाले यो चाहिँ एउटैमा चाहिँ इट अपरेटेड इन फुल डुप्लेक्स मोड। प्याकेट कोलिजन इज मिनिमम एज इज डाइरेक्टली कम्युनिकेट बिट्विन सोर्स एन्ड डेस्टिनेसन। यसको जुन प्याकेटको कोलिजन चाहिँ के हुन्छ भने इज मिनिमम एज अ डाइरेक्टली कम्युनिकेट बिट्विन सोर्स एन्ड डेस्टिनेसन। कोलिजन भनेको थाहा छ नि, त्यो रहने भयो। अब त्यसपछि हामीलाई वाइ स्विच कन्सेप्ट रिक्वायर, त्यसपछि स्विच कन्सेप्ट किन रिक्वायर पर्यो त हैन, स्विचिङले त यस्तो यस्तो गर्छ भने त्यसै यसको कन्सेप्ट मेन फोकस के हो भन्दाखेरि स्विचिङ कन्सेप्ट इज डेभलप बिकज अफ फलोइङ रिजन। के भयो भन्दाखेरि एउटा बेन्डविड्थ, अर्को चाहिँ कोलिजन भयो। बेन्डविड्थमा के भयो भन्दाखेरि बेन्डविड्थ इट डिफाइन्ड एज द म्याक्सिमम ट्रान्सफर रेट of a cable. It is a very critical and expensive resources. So, therefore,
switching technique are used for the effective utilization of the bandwidth of a network. यसलाई के हुन्छ भन्दाखेरि maximum data rate transfer गर्ने केबल हो. It is very critical and expensive resources. त्यसले गर्दा अब हामीले चाहिँ ब्यान्डविथलाई पनि स्विचिङ थ्रु अब स्विचिङ टेक्निक आर युज फर द इफेक्टिभ युटिलाइजेसन अफ द ब्यान्डविथ अफ अ नेटवर्क. जुन चाहिँ ब्यान्डविथ आएको हुन्छ त्यसलाई चाहिँ हामीले इफेक्टिभ युटिलाइजेसन गर्नको लागि चाहिँ स्विचिङ टेक्निक. अर्को कोलिजन. कोलिजन इज द इफेक्ट that occurs when more than one device transmit the message over a same physical media and the collide with each other. To overcome this problem, switching technology is implemented so that packets do not collide with each other. किन भन्दाखेरि यदि हामीले डेटा ट्रान्समिट गर्ने बेलामा कुनै एउटा मोर देन वन डिभाइसमा डेटा ट्रान्समिट ओभर मेसेज ट्रान्समिट गर्नुपर्छ फिजिकल मिडिया थ्रु भने त्यति बेला डेटामा कोलिजन आउने प्रोबेबिलिटी हाई रहने भयो, कोलाइडेड हुने भयो इच अदर, जुन चाहिँ मिक्स हुने भयो. त्यसले गर्दा अब यो प्रब्लमलाई ओभरकम गर्नको लागि हामीले अब स्विचिङ टेक्नोलोजी युज गर्नुभयो. स्विचिङ टेक्नोलोजी युज गर्ने बित्तिकै के भयो भन्दाखेरि स्विचिङलाई के भन्थ्यो कि म्याक एड्रेसको बेसमा चाहिँ प्याकेट ट्रान्समिट गर्ने भनेर चाहिँ नि त हो. यो गर्दाखेरि अब इफेक्टिभ वेबाट चाहिँ कोलिजन चाहिँ हट्ने भयो र यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो. अब यसको एडभान्टेज छ. स्विच इन्क्रिजेस द ब्यान्डविथ अफ द नेटवर्क. नेटवर्कको ब्यान्डविथ इन्क्रिज गर्ने भयो. इट रिड्युस द वर्कलोड अन इन्डिभिजुअल पिसेस एज इट सेन्ड्स द इन्फर्मेसन टु ओन्ली द्याट डिभाइस विच हेज बिन एड्रेसेस. जुन डिभाइस चाहिँ एड्रेस भन्छ त्यसलाई मात्रै डेटा सेन्ड गर्ने भयो, जसले गर्दाखेरि वर्कलोड चाहिँ रिड्युस हुने भयो. नेक्स्टमा चाहिँ इट इन्क्रिजेस द ओभरअल पर्फर्मेन्स अफ द नेटवर्क बाई रिड्युसिङ द ट्राफिक अन द नेटवर्क. जुन चाहिँ एउटा इट इन्क्रिज द ओभरअल पर्फर्मेन्स हो, यसको ओभरअल पर्फर्मेन्स चाहिँ इन्क्रिज गर्ने भयो बाई रिड्युसिङ द ट्राफिक अन द नेटवर्क. जुन चाहिँ कुन डेटा कुन डिभाइसमा जाने भन्ने कुरालाई चाहिँ ट्राफिकलाई रिड्युस गर्ने काम पनि यहाँबाट गर्ने. डाइरेक्टली फलाना म्याक एड्रेसमा फलाना डेटा भनेर चाहिँ स्विचिङ थ्रु नै एक्नोलेज हुने भयो. यसले गर्दा स्विचिङ भनेको एउटा इन्टेलिजेन्ट डिभाइस पनि भन्छ. अनि देयर विल बी लेस फ्रेम कोलिजन एज स्विच क्रिएट्स द कोलिजन डोमेन फर इच कनेक्सन. अनि अर्को चाहिँ यसको डिसएडभान्टेज छ. अ स्विच इज मोर एक्सपेन्सिभ देन द नेटवर्क बेस. नेटवर्क बेस भन्दा अलिक एक्सपेन्सिभ रहने भयो. अर्को अ स्विच क्यान नट डिटरमाइन द नेटवर्क कनेक्टिभिटी इस्युज इजिली. स्विचले चाहिँ कुन चाहिँ कसमा चाहिँ नेटवर्क कनेक्सन इस्टाब्लिस इस्यु छ, कनेक्टिभिटीमा इस्यु छ भन्ने कुरा चाहिँ इजिली डिटरमाइन गर्न सक्ने भएन. प्रपर डिजाइनिङ एन्ड कन्फिगरेसन अफ द स्विच आर रिक्वायर्ड टु ह्यान्डल द मल्टिकास्ट प्याकेट. मल्टिकास्ट प्याकेटमा चाहिँ अब जुन प्रपर डिजाइनिङ कन्फिगरेसनको लागि रिक्वायर गर्नु पर्ने भयो. अब यसमा चाहिँ हामीले यो कन्टेन्टले भन्नुहुन्छ स्विचिङ भनेको के हो, स्विचिङ के एडभान्टेज के हुन्छ, स्विचिङ गर्यो भने के हुन्छ, यसका दुईवटा पार्ट किन स्विचिङ गर्नु पर्यो, जुन ब्यान्डविथ र कोलिजनको बेसमा हामीले हेर्यौँ. अब यसमा चाहिँ स्विचिङको टेक्निक, स्विचिङ कसरी हुन्छ त भन्ने टेक्निक हेरौँ है त. इन अ लार्ज नेटवर्क देयर क्यान बी अ मल्टिपल पाथ फ्रम सेन्डर टु रिसिभर. ठुलो नेटवर्कमा त अब सेन्डरदेखि रिसिभरसम्म धेरै पाथहरू हुन्छ होइन. The switching techniques will decide the best route for the data transmission. जस्तै हामीले यहाँ बसेर पिङ गर्यौँ, पिङ गर्दाखेरि हामीले google.com अथवा रुट गरियो, त्यो गर्दाखेरि हामीले कुन कुन पाथ भएर कसरी गयो भन्ने कुरा हामीले हेर्छौँ नि. हो यो पार्टलाई हामीले स्विचिङ थ्रु. अब स्विचिङले के गर्नु एउटा इन्टेलिजेन्ट छ जसले गर्दाखेरि सर्टेज पाथ कुन छ, बेस्ट पाथ कुन हो भन्ने पार्टमा चाहिँ यसले हेर्ने भयो र टेक्निक चाहिँ युज गर्न सकिने भयो. अब यसका लागि हामीसँग विभिन्न टेक्निकहरू छन्. स्विचिङ टेक्निक विल डिसाइड द बेस्ट रुट फर द डेटा ट्रान्समिसन. कस्तो कुन चाहिँ बेस्ट रुट हो भन्ने कुरा डेटा ट्रान्समिसनको लागि हामीसँग विभिन्न टेक्निकहरू छ. जुन टेक्निकमा चाहिँ स्विचिङ टेक्निक इज युज टु कनेक्ट द सिस्टम फर मेकिङ वान टु वान कम्युनिकेसनको लागि युज हुने भयो. कमल सर केही भन्दै हुन्छ सर? हेलो कमल सर. हेलो हेलो
कमल सर हजुर सर के भन्नुहुन्थ्यो सरको आवाज नै आइरहेको छैन सर आवाज आइरहेको छैन सर लिभ गरिसक्नु भयो ठिक छ त्यही यहाँ के भन्दै हुन्थ्यो कि भनेर त्यसो अब हामीसँग चाहिँ क्लासिफिकेसन अफ द स्विचिङ टेक्निक जुन हामीले सर्किट स्विचिङ व्हाट इज सर्किट स्विचिङ त्यसपछि म्यासेज स्विचिङ र प्याकेट स्विचिङ हामीले हेर्छौँ मेनली यहाँ अब यसमा सर्किट स्विचिङ भित्र स्पेस डिभिजन स्विचिङ टाइम डिभिजन स्विचिङ म्यासेज स्विचिङमा केही परेन प्याकेट स्विचिङ भित्र हामीसँग डेटाग्राम एप्रोच र भर्चुअल क्लास सर्किट एप्रोच र जहाँ पनि स्विच भर्चुअल सर्किट र अर्को चाहिँ पर्फर्मेन्स भर्चुअल सर्किट इक्जाममा चाहिँ एकदम आइराख्ने क्वेसन है यो डेटाग्राम र भर्चुअल सर्किटको डेटाग्राम एप्रोच र भर्चुअल सर्किट एप्रोच चाहिँ इक्जाममा आइराख्छ है यसलाई चाहिँ अलिकति ख्याल पुर्याउ अब यसमा चाहिँ अब मैले सरस्वती सबैको हेर भने सर्किट स्विचिङ व्हाट इज सर्किट स्विचिङ भन्दाखेरि सर्किट स्विचिङ इज अ स्विचिङ टेक्निक दैट इस्टाब्लिसेस अ डेडिकेटेड पाथ बिट्विन सेन्डर एन्ड रिसिभर सर्किटमा के हुँदो रहेछ एउटा डेडिकेटेड पाथ हुँदो रहेछ जस्तै हामीले फोन गर्छौँ नि फोन गर्दाखेरि एउटा डेडिकेटेड पाथ इस्टाब्लिस हुने भयो जहाँ त्यो डेडिकेटेड पाथ इस्टाब्लिस भइसक्यो त्यहाँ बिचमा कुनै पनि डेटाहरू लिङ्केज हुन सक्ने भएन जस्तै यसको लागि एकदम बेस्ट इक्जाम्पल नबिर्सिने खालको एउटा इक्जाम्पल के छ भन्दाखेरि जस्तो अब डेटा चाहिँ के हो भन्दाखेरि एउटा इक्जाम्पलको लागि नेपालकै सिनेरी लिगौँ जस्तै राष्ट्रपति शीतल निवासदेखि कोटेश्वरसम्म जानु पर्यो भने सबभन्दा पहिला त्यहाँ के हुन्छ एउटा पाथ इस्टाब्लिस हुन्छ कुन रुट जाने भन्ने इस्टाब्लिस हुन्छ स्टार्टिङदेखि इन्डसम्म यहाँ राष्ट्रपति हिँडेदेखि त्यहाँ नपुगुन्जेलसम्म त्योभन्दा अगाडिको केही मिनटदेखि नै त्यो पाथ चाहिँ रिजर्भ गरेर राखेको हुन्छ त्यहाँ कुनै पनि डेटा नआओस् भनेर हो यहाँ पनि सेम त्यही तरिकाबाट एउटा सोर्स टु डेस्टिनेसनको पाथ चाहिँ इस्टाब्लिस हुन्छ है इन सर्किट स्विचिङ टेक्निक once the connection is established then the dedicated path will be remain to exist until the connection is terminated एक्चुअली कनेक्सन इस्टाब्लिस भइसकेपछि टर्मिनेट नहुँदासम्म चाहिँ त्यो चाहिँ के भन्ने भयो डेडिकेटेड पाथ चाहिँ रहिरहने भयो सर्किट स्विचिङ इज अ सर्किट स्विचिङ इन अ नेटवर्क अपरेट्स इन अ सिमिलर वे एज टेलिफोन वर्क्स जस्तै रहने अ कम्प्लिट end-to-end path must exist before the communication take place. मेरो स्क्रिन त देखिरहेको छैन हैन एउटा फाइलको मेरो स्क्रिन देखिरहेको छ छैन देखिरहेछ सर देखिरहेछ ए ठीक छ त्यही त फेरि देखेन भने समस्या हो अ कम्प्लिट end-to-end path must be exist between communication take place. In case of circuit switching technique, when any user want to send the data, voice, video, or request signal is sent to the receiver, then the receiver send back the acknowledgement to ensure the availability of the dedicated path. After receiving the acknowledgement, dedicated path transfer the data. अब के हुन्छ सुरुमा पाथ इस्टाब्लिस गर्नु पर्यो सोर्स टु डेस्टिनेसन कुन हो भन्ने कुरा हेर्नु पर्यो कुन सोर्स चाहिँ कहाँसम्म जाने भनेर त्यसको लागि एउटा डेडिकेटेड पाथ डिपेन्ड गर्नु पर्यो त्यो डेडिकेटेड पाथको स्टार्टिङदेखि टर्मिनेट नहुन्जेलसम्म त्यो पाथ चाहिँ रिजर्भ हुने भयो जहाँ चाहिँ डेटा ट्रान्समिट गर्नुको लागि र यसमा चाहिँ के हुन्छ भन्दाखेरि युजरले जहाँ चाहिँ भोइस डेटा भिडियो जुन कुनै रिक्वेस्ट सिग्नल पनि सेन्ड गर्न सक्ने भयो रिसिभरसँग र रिसिभरले पछि त्यसलाई एक्नोलेज गर्ने भयो टु इन्स्योर द एभाइलिटी अफ द डेडिकेटेड पाथ यो पाथ चाहिँ ठिक छ यसबाट मैले डेटा पाएँ भनेर त्यसपछि आफ्टर रिसिभर एक्नोलेज डेडिकेटेड पाथ ट्रान्सफर द
डेटा र रिसिभरले त्यो जुन डेस्टिनेसनले चाहिँ ठिक छ भनेपछि बल्ल डेटा चाहिँ ट्रान्समिट हुने भयो। जहाँ circuit switching is used to public telephone network. It is used for a voice transmission. Fixed data can be transmitted at a time in a circuit switching technology. जहाँ चाहिँ हेर्नु यसमा communication through the circuit switching has 3 phases. 3वटा फेज हुन्छ है सर्किट स्विचिङ कम्युनिकेसन गर्दाखेरि। जहाँ चाहिँ एउटा फेज भनेको सर्किट इस्टाब्लिस गर्नु पर्यो, ठिक छ। एउटा फेज भनेको हामीले सर्किट इस्टाब्लिस गर्नु पर्यो, अर्को चाहिँ डेटा ट्रान्सफर गर्नु पर्यो, अर्को चाहिँ सर्किट डिस्कनेक्ट गर्नु पर्यो। यो पार्टमा चाहिँ रहने भयो। र अब यसमा एउटा फिगर छ, ए भनेको सोर्स, बी भनेको डेस्टिनेसन। अब ए टु डेस्टिनेसनसम्म जानको लागि यहाँ नै विभिन्न किसिमको मोडल स्विचिङ हुन्छ, स्विच 1, स्विच 2, स्विच 3, स्विच 4, स्विच 5, स्विच 6 छ। अब यसमा सर्किट इस्टाब्लिस गर्नु पर्यो। आइदर सर्किट चाहिँ स्विच 1, 2, 4 र 6 भएर जान सक्ने भयो, अथवा 1, 3, 5, 6 भएर जान सक्ने भयो, अथवा 1, 2, 3, 4, 5, 6 भएर जान सक्ने भयो, जुनसुकै पाथ जान सक्ने भयो। तर यसमा के हुने, एउटा बेस्ट पाथ चाहिँ चुज गर्नु पर्यो सर्किट स्विचिङमा हैन। अब यहाँ चाहिँ कनेक्सन इस्टाब्लिस गर्नु पर्यो, बेस्ट पाथ भन्दा पनि कनेक्सन इस्टाब्लिस गर्नु पर्यो। अब यदि यो स्विचिङमा चाहिँ कुनै खराबी छ भने यस्तै भएर जान सक्ने भयो। अब यहाँ चाहिँ इस्टाब्लिस सर्किट इस्टाब्लिस भयो, त्यसपछि डेटा ट्रान्समिट भयो, बल्ल सर्किट डिस्कनेक्ट हुने भयो। कम्युनिकेसन इन नहुँदासम्म चाहिँ त्यो पाथमा कुनै पनि डेटाहरू चाहिँ इन्टर हुन पाएन, जुन चाहिँ हामीले अघि एक्जाम्पलको रूपमा हामीले हेर्यौँ। यसमा मेसेज 3, 2, 1 गरेर स्विच 1, स्विच 2, स्विच 4, स्विच 6 थ्रु चाहिँ एउटा डेडिकेटेड पाथ इस्टाब्लिस गरेर डेटा चाहिँ ट्रान्समिट हुने भयो। यसको एडभान्टेज भनेको, यसको एडभान्टेजमा चाहिँ एडभान्टेज अफ सर्किट switching in the case of the circuit switching technique the communication channel is dedicated. यहाँ चाहिँ एउटा च्यानल चाहिँ डेडिकेटेड हुनु पर्यो एज द फिक्स्ड ब्यान्डविथ, र उसको चाहिँ ब्यान्डविथ पनि फिक्स रहनु पर्यो। अर्को यसको डिसएडभान्टेज चाहिँ धेरै छ। डिसएडभान्टेजमा हामीले हेर्दाखेरि once the dedicated path is established the only delay occur in the speed of data transmission. यहाँ चाहिँ डेटा ट्रान्समिसनको स्पिड चाहिँ के हुने भयो, डिले अकर हुने भयो। It takes a long time to establish the connection, approximately 10 seconds, during which no data can be transmitted. Which जहाँ चाहिँ के हुन्छ भने इस्टाब्लिस गर्नलाई नै, कनेक्सन इस्टाब्लिस गर्नलाई नै अलिकति टाइम लाग्ने भयो, जसले गर्दा त्यहाँ चाहिँ डेटा ट्रान्समिटेड भएको हुँदैन। It is more expensive than the other switching technique as a dedicated path is required for the each connection. किन भन्दाखेरि सबैलाई एउटा छुट्टा छुट्टै डेडिकेसन पाथ चाहियो नि त, एउटै पाथमा चाहिँ सबै कामहरू गर्न पाइएन सकेन नि त। एउटै स्विचिङले चाहिँ अब जस्तै यही पार्ट यही मेसेज पठाउनको लागि पनि हामीले छुट्टा छुट्टै पाथहरू चाहिँ गर्नुपर्ने भयो, त्यसले गर्दा हामीले स्विचिङ अलि एक्सपेन्सिभ रहने भयो। अर्को चाहिँ इट इज inefficient to use because once the path is established and no data is transmitted, then the capacity of the data of the path is wasted. हैन त, जस्तै अब यो पाथको क्यापासिटी चाहिँ कति थियो भन्दाखेरि अब जस्तै मानौ 10 MB थियो भने तपाईले पठाएको मेसेज चाहिँ 2 MB को भयो भने अब त्यहाँ त के भयो भन्दाखेरि जसको ब्यान्डविड्थ चाहिँ वेस्टेज भयो हो, र त्यसपछि त्यो पाथमा फेरि अरु मेसेजहरु पठाउन पाइएन, जसले गर्दाखेरि हामीलाई यो चाहिँ इनइफिसिएन्ट रहने भयो हो। नो डेटा ट्रान्समिट, जहाँ चाहिँ एउटा पाथ इस्टाब्लिस भएपछि त्यसको लागि मात्र भयो, अरु डेटाको लागि चाहिँ हामीले डेटा ट्रान्समिट गर्न पाइएन। In this case, the connection is dedicated. Therefore, no other data can be transferred, even if the channel is free. यदि जस्तै च्यानल फ्री छ भने पनि त्यहाँ कुनै पनि डेटा ट्रान्समिट गर्न पाइएन। जस्तै हामीले भन्यौ नि राष्ट्रपतिको सहर हुँदैछ भने सहर हुनुभन्दा अगाडि त हामी त्यहाँ त हिँड्न पाउनु पर्यो नि त, तर हामी के हिँड्न पाइन्छ पाइँदैन हैन। अब अगाडि नै के त्यो जुन उताबाट हिँडेछ भन्नुभन्दा अगाडि नै जसरी यहाँ माथि भन्यो नि कनेक्सन इन्स्टल गर्न 10 सेकेन्ड लाग्छ, ड्युरेसन लाग्यो भन्यो नि, हो यो अनुसार नै रहने भयो। जसले गर्दाखेरि यसको एउटा मेन डिसएडभान्टेज भनेको जुन चाहिँ एउटा पाथ इस्टाब्लिस भइसक्यो त्यहाँ अर्को फेरि च्यानललाई इन्ट्री गर्न नदिने, पाथ चाहिँ डेडिकेट भएर बस्ने, त्यो कनेक्सन इस्टाब्लिस गर्नलाई अगाडि नै हामीलाई 10 सेकेन्ड जति चाहिँ
त्यो ड्युरेसन चाहिँ हाम्रो त्यतिकै लङ टाइम टेक हुने, जसले गर्दा डेटा ट्रान्समिट नहुने भन्ने एउटा यसको मेन डिसएडभान्टेज चाहिँ रह्यो। अर्को अब यसको डिसएडभान्टेजको अब यसलाई ओभरकम गर्न लागि हामीसँग मेसेज स्विचिङ, प्याकेट स्विचिङहरू पनि छ। मेसेज स्विचिङमा चाहिँ अब हामीले सर हेर्दाखेरि कति वर्षसम्म हाम्रो क्लास हुने 8-10 सम्म हो। ए ल ठिक छ। मेसेज स्विचिङमा चाहिँ मेसेज स्विचिङ इज अ स्विचिङ टेक्निक in which a message is transferred as a complete unit and routed through the intermediate nodes at which it is stored and forward mechanism. हेर्नु है, यसमा चाहिँ के हुन्छ, मेसेज स्विचिङले के भन्यो भने स्टोर एन्ड फरवर्ड मेकानिजम युज गर्ने भयो। तर हामीले भर्खरै हेर्यौँ सर्किट स्विचिङले के गरेको थियो, एउटा डेडिकेटेड पाथ चाहिँ इस्टाब्लिस गरेको थियो हैन। अब in message switching technique there is no establishment of the dedicated path between sender and receiver. यहाँ चाहिँ डेडिकेटेड पाथ चाहिँ इस्टाब्लिस गर्नु परेन। The destination address is appended to the message. हो, मेसेजमा चाहिँ डेस्टिनेसन एड्रेस कुन हो भन्ने कुरा चाहिँ एपेन्ड गरिएको हुन्छ। Message switching provides a dynamic route as a message is routed through the immediate nodes based on of the information available in the मेसेज। मेसेजमा जे इन्फर्मेसन एभाइलेबल छ त्यसकै बेसमा चाहिँ यो चाहिँ रुट हुने भयो इन्टरमिडिएट मोडमा। मेसेज स्विचेस आर प्रोग्राम इन सच अ वे द्याट दे क्यान प्रोभाइड द मोस्ट इफिसियन्ट रुट। यसमा चाहिँ त्यही अनुसारको प्रोग्रामिङ गरेको हुन्छ जुन चाहिँ मोस्ट इफिसियन्ट रुट कुन छ भन्ने पार्टमा नै प्रोग्रामिङ गरेको हुन्छ। इच एन्ड एभ्री नोड स्टोर एन्ड इन्टर मेसेज, प्रत्येक नोडमा चाहिँ स्टोर एन्ड इन्टर मेसेज एन्ड देन फरवर्ड मेकानिजम हुन्छ है। उतातिर चाहिँ एउटा स्विचबाट अर्को स्विचमा एउटा डेडिकेटेड पाथ इस्टाब्लिस भइसकेपछि त्यही अनुसार त्यही पाथ थ्रु जाने भयो। यहाँ चाहिँ स्टोर एन्ड फरवर्ड, एकछिन होल्ड गर्ने, वेट गर्ने, त्यसो हेर्ने, अनि कुन अनुसार डेटा जान्छ त्यो अनुसार चाहिँ फरवर्ड गर्ने मेकानिजम रहने टु द नेक्स्ट नोड। दिस टाइप अफ नेटवर्किङ इज नोन एज स्टोर एन्ड फरवर्ड नेटवर्क। कहिलेकाहीँ तपाईँलाई चाहिँ अब्जेक्टिभ क्वेसन सोधिन सक्छ, व्हिच अफ द फलोइङ टेक्निक्स इज नेटवर्क टेक्निक इज युज्ड स्टोर एन्ड फरवर्ड नेटवर्क मेकानिजम भनेर सोध्यो भने चाहिँ यो लगाउन बिर्सिनु भएन, मेसेज स्विचिङ भनेर बिर्सिनु भएन। मेसेज स्विचिङ ट्रिट्स इज मेसेज एज एन इन्डिपेन्डेन्ट इन्टिटी। प्रत्येक मेसेजमा चाहिँ के हुन्छ, एउटा इन्डिपेन्डेन्ट इन्टिटी रहन्छ भन्ने कुरा चाहिँ यसले ट्रिट गर्ने भयो। अनि यसको अब हेर्नु त यसमा चाहिँ के भयो, हामीले चाहिँ अघि सर्किट स्विचिङ जाने बेला एउटा डेडिकेटेड पाथ हेरेको थियौँ। यहाँ चाहिँ के हुने भयो, स्विच 1 देखि स्विच 2 मा गइसकेपछि अब यसले स्टोर एन्ड फरवर्ड मेकानिजम युज गर्ने भयो। यहाँ चाहिँ हेर्ने भयो, त्यसपछि कुन नेटवर्कमा चाहिँ फरवर्ड गर्ने त्यो अनुसारको चाहिँ स्टोर एन्ड फरवर्ड मेकानिजम चाहिँ युज गर्ने भयो, जुन चाहिँ मेसेजलाई नै हो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो मेसेजमा के एपेन्ड हुन्छ भनेको छ, डेस्टिनेसन एड्रेस। डेस्टिनेसन एड्रेस कुन डेस्टिनेसनमा जाने हो भन्ने कुरा चाहिँ मेसेजमा अलरेडी एपेन्ड भएको हुन्छ, त्यो अनुसारको प्रोग्रामिङ गरिएको हुन्छ। यसको एडभान्टेज चाहिँ data channels are shared among the communication devices that improve the efficiency of the using available bandwidth. Using available bandwidth यसले युज गर्ने भयो। अनि traffic cognition can be reduced because the message is temporarily stored and in the node. यो नोडमा चाहिँ temporarily store हुने भयो, त्यसै फेरि रिलिज हुने भयो। Message priority can be based on the manage with the message priority can be used to manage the network. Message को priority नै network manage गर्ने भयो। The size of the message which is sent over the network can be varied. Network मा चाहिँ message को size चाहिँ varied हुने भयो। Therefore it support the data of unlimited size. यसमा चाहिँ के हुने भयो, unlimited size of data चाहिँ सपोर्ट गर्ने भयो। तर हेर्नु यो उता हामीले चाहिँ सर्किट स्विचिङमा हेर्दाखेरि के थियो भन्दाखेरि यदि त्यहाँ चाहिँ फिक्स ब्यान्डविड्थ थियो, त्यो फिक्स ब्यान्डविड्थ चाहिँ डेटा गएन भने के थियो, वेस्टेड थियो है। त्यो कुरा चाहिँ हामीले यसरी लिङ्केज गर्न सक्नुपर्छ। यसको डिसएडभान्टेज भनेको द मेसेज स्विचेस मस्ट बी इक्विप्ड विथ सफिसिएन्ट स्टोरेज टु इनेबल देम टु स्टोर एन्ड मेसेज अन्टिल द मेसेज इज फरवर्डेड। यसमा चाहिँ के भन्दाखेरि message must be equipped with a sufficient storage to enable them to store the message until the message is forwarded. फरवर्ड नगरुन्जेलसम्म चाहिँ अलिकति के हुन्छ भन्दाखेरि स्टोरेज सफिसिएन्ट नहुन सक्छ, विथ सफिसिएन्ट स्टोरेज हुन सक्छ हैन, जसले चाहिँ
यसलाई अलिकति ह्यान्डल गर्न चाहिँ गाह्रो पर्न सक्छ। जस्तै यो नोडले चाहिँ यो नोड 3 यो स्विच 3 ले चाहिँ कतिसम्मको डेटा ह्यान्डल गर्न सक्छ भन्ने कुरो चाहिँ यसलाई फरवर्ड गर्ने बेला चाहिँ अलिकति जुन डेटा लिकेज हुने पार्ट चाहिँ रहन सक्ने भयो। त्यसै द लङ डिले क्यान अकर ड्यू टु द स्टोरिङ एन्ड फरवर्डिङ फेसिलिटी प्रोभाइडेड बाइ द मेसेज स्विचिङ टेक्निक। यहाँ चाहिँ अलिकति लङ डिले चाहिँ अकर हुन सक्छ, किन भन्दाखेरि कसले कति बेला कुन डेटा फरवर्ड गर्छ भन्ने कुरा क्यूमा रहेको हुन्छ, त्यसको बेसले गर्दाखेरि। अब यतिसम्म के छ बुझा छ? अलिकति केही सेयर गरौँ त, नबुझेको केही छ भने। हेलो, हजुर केही छ? केही छैन सर त्यस्तो। ठिक छ नि, त्यस्तो केही गाह्रो त केही भएको छैन नि। ल ठिक छ, त्यसपछि अब हामी प्याकेट स्विचिङ पनि सकौँ कि भोलि गरौँ? प्याकेटमै थिएन र अहिले भर्खरै। ए हामी त मेसेज हो नि। तीनटा हैन टाइप्स? तीनटा। यो सकौँ है त? सक्दिनु त्यो तीनटा। ल the packet switching is the switching technique in which the message is sent in one go, but it is divided into smaller pieces and they are sent individually. ल हेर्नु है, उसमा चाहिँ हामीले सर्किट स्विचिङको डेडिकेटेड पाथ हुन्छ भन्यो, मेसेज स्विचिङको मेसेज हुन्छ, त्यसमा चाहिँ डेस्टिनेसन एड्रेस हुन्छ भन्यो। यसमा चाहिँ के भनेको त नि, त्यो मेसेजलाई चाहिँ डिभाइड गरिदिने अरे। जस्तै अहिले म बोलिरहेको छु नि, एउटा एउटा वर्डलाई डिभाइड गरिदिने रे के। अघि चाहिँ मैले बोल्दाखेरि सर एउटा डेडिकेटेड पाथमा जाने भयो। अघि चाहिँ मैले बोलेको चाहिँ एउटा कुनै सोर्स डेस्टिनेसनको मेसेजको डेस्टिनेसन एड्रेस लिएर जाने भयो। यहाँ चाहिँ के हुन्छ, प्रत्येक मेसेजलाई चाहिँ एउटा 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 पार्टमा स्मलर पिस अफमा चाहिँ डिभाइडेड गर्ने भयो। द मेसेज इज स्प्लिट इन्टु स्मलर पिसेस नोन एज द प्याकेट, जुन चाहिँ हामीले प्याकेट भन्छौँ। प्याकेट आर गिभन अ युनिक नम्बर, त्यो प्याकेट फेरि युनिक नम्बर हुन्छ है। त्यो मेसेजलाई डिभाइड गरेपछि प्याकेट बनायो, प्याकेटको युनिक नम्बर हुने भयो टु आइडेन्टिफाई देयर अर्डर एन्ड द रिसिभिङ एट द रिसिभिङ एन्ड। रिसिभिङ एन्डले चाहिँ त्यो टुक्रा परेको मेसेज कसरी बुझ्छ त भन्दाखेरि त्यसमा रहेको युनिक नम्बरको बेसमा त्यसलाई अर्डर गर्ने भयो। इच प्याकेट कन्टेन द सम इन्फर्मेसन इन इट्स हेडर, प्रत्येक प्याकेटको हेडरमा चाहिँ सम इन्फर्मेसन रहने भयो। जस्तै सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस एन्ड सिक्वेन्स नम्बर भनेको मेसेजको सिक्वेन्स नम्बर, कुन पछि कुन मेसेज आएको भन्ने कुरा सिक्वेन्स नम्बर पनि जाने भयो। प्याकेट विल ट्राभल अक्रस द नेटवर्क टेकिङ द सर्टेड पाथ एज पोसिबल, जुन चाहिँ छोटो पाथ छ त्यसकै बेसमा चाहिँ यसले ट्राभल गर्ने भयो। जुन चाहिँ के छ, मेसेज चाहिँ फेरि टुक्रा टुक्रा भएर प्याकेटमा गएको छ नि त, प्याकेट हुन्छ, त्यही भएर प्याकेट विल ट्राभल है, मेसेज होइन यहाँ। प्याकेट विल ट्राभल अक्रस द नेटवर्क टेकिङ द सर्टेस्ट पाथ एज पोसिबल। अल द प्याकेज आर रिएसेम्बल्ड एट द रिसिभिङ इन द करेक्ट अर्डर। कसरी रिएसेम्बल गर्छ भन्दाखेरि जुन चाहिँ हामीले युनिक नम्बर दिएको थियो, युनिक नम्बरको बेसमा फेरि यसलाई रिएसेम्बल गर्ने भयो। इफ एनी प्याकेट इज मिसिङ अर करप्टेड देन द मेसेज विल बी सेन्ड टु द रिसेन्ड एन्ड द मेसेज। जस्तै तपाईँ हामीले चाहिँ फेसबुकमा पठाउँछौँ नि, फेसबुकमा मेसेज पठाउँदा कहिले काहीँ चाहिँ इरर आइदिन्छ, मेसेज हैज नट बीन सेन्ड भन्छ। त्यहाँ यदि त्यहाँ सबै प्याकेट गएन भने चाहिँ एउटा मात्रै प्याकेट लस भयो भने फेरि तपाईँले चाहिँ रिसेन्ड गर मेसेज भनेर चाहिँ आउने भयो। कहिले तपाईँले अब एउटा टेक्स्ट आइसक्यो, अर्को त्यसपछि अर्को देखाएको छैन नि, हामीले त एकैपटक देखाएको छौँ नि त होइन। इफ द करेक्ट अर्डर अफ द प्याकेट इज रिच देन द एक्नोलेज द मेसेज विल बी सेन्ड। यदि त्यो करेक्ट अर्डरमा मेसेज गयो भने त्यसलाई चाहिँ मेसेज एक्नोलेज गर्छ, मेसेज सेन्ड भयो भनेर चाहिँ यसको बेसमा चाहिँ रहने भयो। अब यसमा चाहिँ यो 1 2 3 4 5 भनेर एउटा मेसेज हो। यो मेसेजलाई चाहिँ पिसमा हेर्नु त, एउटा यो मेसेजको एउटा 4 1 भनेर बनायो, 3 2 भनेर प्याकेट बनायो। त्यसपछि यो 4 1 लाई चाहिँ स्विच 2 मा ट्रान्सफर गर्यो, 3 2 लाई चाहिँ स्विच 3 मा गर्यो। अब फेरि यो स्विच 1 मा गएको जुन स्विच 2 मा गएको जुन 4 1 भनेको प्याकेट छ, यसलाई 4 लाई फेरि छुट्टै प्याकेट ट्रान्सफर गर्यो यस 3 मा, स्विच 3 मा। फेरि यसलाई चाहिँ फेरि यस 4 मा चाहिँ एउटा प्याकेट ट्रान्सफर गर्यो। तर फेरि यो स्विच 3 ले 4 र 3 आयो हेर्नु, अर्को फेरि 2 प्याकेट छ नि, त्यो 2 प्याकेट फेरि स्विच 3 ले 5 यस 4 मा पठायो, स्विच 4 मा पठायो हैन। यसले चाहिँ पार्ट टुक्रा गरेर पठायो। अब त्यसपछि उतातिर रिसिभरको इन्डमा जाने बेलामा हेर्नु त, यतातिर यस 5 बाट यस 6 मा जाने बेला चाहिँ
2 4 3 भयो, यसको अर्डर बिग्रियो, यताबाट आउँदाखेरि प्याकेट 1 मात्रै गयो। अब गर्दाखेरि अन्त 2 4 3 1 भयो। अब यो त हुनु भएन नि त, यो प्याकेट आयो, यसरी प्याकेट आयो भने त रिसिभर त बुझ्दैन, मेसेज इन्कम्प्लिट भन्छ। अब यसलाई फेरि यो रिसिभर इनबाट यसलाई के गर्नु भयो, रिएसेम्बल गर्ने भयो र चाहिँ यसलाई 4 3 2 1 अथवा 1 2 3 4 को बेसमा चाहिँ त्यो मेकानिजम थ्रु चाहिँ यसलाई कनेक्सन इस्टाब्लिस गर्ने भयो। यसरी चाहिँ प्याकेट स्विचिङको पनि हामीले यति नै हामीले हेर्न सकिनु भयो। अब यो प्याकेट स्विचिङ भित्र हामीले डेटाग्राम र भर्चुअल सर्किट छ, यो चाहिँ अलिकति इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, यसलाई चाहिँ भोलिकै क्लासमा लेखौँला। हुन्छ? हस् सर। हस् ल, त्यसो भए आजलाई यति गरौँ है त। ओके।